नमस्ते। Q&A एपिसोड 2 मा स्वागत छ। गएको साता थुप्रै प्रश्न र जिज्ञासाहरू इमेलमा पाएँ। प्रश्नको लागि सबैलाई धन्यवाद छ। तपाईहरूको सब प्रश्नहरूलाई यो एपिसोडमा समावेश गर्न सकिन, त्यसको लागि पहिल्यै क्षमा प्रार्थी छु। केही साथीहरूको प्रश्नहरूलाई यस एपिसोडमा एड्रेस गर्छु र बाँकी प्रश्नहरूलाई निकट भविष्यमा अन्तर्वार्ता अथवा यस्तै Q&A मार्फत सामेल गर्ने बाचा गर्दै यस एपिसोडलाई अघि बढाउँछु। अपिल पौडेलले पठाउनु भएको प्रश्नलाई हेरौँ। इज एम्पथी अ boon or a bane? Should I hold empathy for 150,000 people dying every day due to hunger, poverty, disease, crimes, etc.? यदि गरिबी, रोग, भोक र हिंसाको चपेटाले मरिरहेका व्यक्तिहरूप्रति एम्पथीको भावनाले तपाईँलाई सकारात्मक सोच राख्न र असल कार्यहरू गर्ने प्रेरणा र प्रोत्साहन दिन्छ भने एम्पथी बुन हो। र यदि एम्पथीको कारण संसारमा घटिरहेको दुःखद घटनाहरूले तपाईँलाई हेल्पलेस र निरुत्साहित बनाउँछ भने त्यस्तो एम्पथी बेन हो। धेरैले एम्पथीलाई असल र नैतिक भावना मान्छन् र यसले मानिसलाई दयालु बनाउँछ भनी विश्वास गर्छन्। यो धेरै हदसम्म सही विश्लेषण हो, तर बढी एम्पथी हुनेहरू सबको नैतिकता उच्च हुन्छ भन्ने मिसकन्सेप्सन हामीमा छ। बढी एम्पथी भएकाहरूले इमोरल डिसिजन लिने गरेको तथ्यलाई क्लिनिकल स्टडिजहरू देखाउँछ। जस्तै आफ्ना प्रियजनहरूप्रति बढी एम्पथी हुनेहरू आफूले नचिनेकाहरूप्रति कम एम्पथेटिक हुने गर्छन्। आफ्ना नजिककाहरूले पाएको पीडाप्रति बढी सहानुभूति हुनु र आफूले नचिनेकाहरूको पीडाप्रति कम संवेदनशील हुनु नैतिक त्रुटि हो। समय मिल्यो भने साइकोलोजीको प्रोफेसर पल ब्लुमको अगेन्स्ट एम्पथी नाम गरेको किताब पढ्नुहोला। एम्पथी मोरल डिसिजनको बाधक हो भन्ने उदाहरणहरू उनले यस किताबमा प्रस्तुत गरेका छन्। ती व्यक्ति र समाज जो समानुभूति अर्थात् एम्पथीको आधारमा नैतिक न्याय गर्दछन्, उनीहरू अधिक सङ्ख्यामा आफ्नो समूह बाहिरका व्यक्तिहरूको कष्टप्रति कम संवेदनशील हुने गरेको निष्कर्ष उनको छ। केही वैज्ञानिक उदाहरणहरूमध्ये एम्पथी मेडिटेसनको नकारात्मक असर पनि यस पुस्तकमा विस्तृत रूपमा परीक्षण गरिएको छ। एम्पथी मेडिटेसन साधकहरूको दिमागको परीक्षण गरिँदा तिनमा दुःख र कष्टको भावना उब्जिने गरेको तथ्य स्क्यान रिपोर्टले देखाउँछ। अरूले के महसुस गर्छन् भनी महसुस गर्न खोज्नु एम्पथी हो भने अरूले के महसुस गर्छन् भनी बुझ्न खोज्नु कम्प्यासन हो। तपाईको प्रश्नमा एम्पथी भन्दा बढी म कम्प्यासन देख्छु। तपाईको यस्तो भावनाले तपाईको मानसिकता र व्यक्तित्वलाई सकारात्मक असर गर्छ र यसले पक्कै सबको हित गर्छ भन्ने लाग्छ मलाई। तपाईको अर्को प्रश्नलाई हेरौँ। I do not believe in free will. So then is the future linear or with multiple realities that comes to happen with a certain choice? मल्टिपल आउटकम्स र मल्टिपल रियालिटिज हुन सक्ने सम्भावना डिटर्मिनिजम भन्दा फेटलिजमसित बढी सम्बन्धित छ। पहिले डिटर्मिनिजमलाई प्योर लजिकको आधारमा बुझौँ। तपाईलाई चिया मनपर्छ कि कफी? मानौ तपाईलाई चिया कफीभन्दा बढी मनपर्छ। के कफीभन्दा चियाप्रतिको वान्ट तपाईको नियन्त्रणमा छ? के तपाईँ चाहेर कफी चिया पिउन भन्दा बढी रुचाउन सक्नुहुन्छ? जवाफ एउटै छ कि तपाईलाई चियाको स्वाद कफीको भन्दा मिठो लाग्छ र तपाईँ चिया रोज्नुहुन्छ। तपाईको स्वादलाई तपाईँ आफ्नो स्वेच्छा अर्थात् फ्री विलले परिवर्तन गर्न सक्नुहुन्न। मानौ तपाईँ आफ्नो फ्री विल एक्सर्साइज गर्ने भनी चियाको सट्टा कफी रोज्नुहुन्छ भने पनि हामीसित त्यही समस्या रहनेछ। किन तपाईलाई आफ्नो फ्री विल एक्सर्साइज गर्ने वान्ट तपाईको स्वादभन्दा बढी महत्त्वपूर्ण भयो? एक फेरा गहिरिएर सोच्नुस्, फेरि तपाईलाई तपाईको वान्टले नै नियन्त्रण गरेको हुन्छ। यो सन्दर्भमा फ्री विल रिगेन गर्ने तपाईको वान्टले तपाईलाई चियाको सट्टा कफी रोज्न लगायो।
यसरी वान्टले हामीलाई नियन्त्रण गरेको हुन्छ, न कि आफ्ना वान्टलाई हामीले भन्ने निष्कर्ष डिटर्मिनिजमको हो। हामी चाहन र नचाहन सक्छौँ, तर चाहने र नचाहने हाम्रो चेतनाको नियन्त्रणमा हुँदैन। मल्टिपल आउटकम्स र मल्टिपल रियालिटिजको सम्भावनाहरू हामी सोच्न सक्छौँ, कन्टेम्प्लेट गर्न सक्छौँ, तर रियालिटीमा हाम्रो चोइस अफ एक्सन एकै मात्र हुन्छ र रियल वर्ल्डमा त्यस एक्सनको परिणाम पनि एउटै हुन्छ। क्वान्टम ऱ्यान्डमनेस थ्योरीले मल्टिपल रियालिटिजको सम्भावनाहरूलाई उद्धृत गर्छ। त्यसकारण मैले अघि फेटलिजमको विषयलाई उठाएको थिएँ। डिटर्मिनिजमलाई क्वान्टम ऱ्यान्डमनेस थ्योरीले किन चुनौती दिन सक्दैन भने क्वान्टम ऱ्यान्डमनेसको ऱ्यान्डमनेस एलिमेन्टमा स्वेच्छाको नियन्त्रण हुँदैन। हाम्रा निर्णय र कार्यहरू स्वैच्छिक हुँदैन भन्ने कन्सेप्ट डिटर्मिनिजम हो भने संसारको सबै इभेन्ट प्रिडिटरमाइन्ड हुन्छ, त्यसैले मल्टिपल रियालिटिज सम्भव छैन भन्ने रेजिग्नेसन फेटलिजम हो। यदि तपाईँको प्रश्नलाई लज अफ नेचरको आधारमा बुझ्ने हो भने डिटर्मिनिजम कज एन्ड इफेक्ट हो। अहिले जे पनि भइरहेको छ र पछि जे जस्तो हुन्छ त्यसको पूर्व कारण छ भन्ने डिटर्मिनिस्टिक कन्सेप्टको आधारमा मल्टिपल रियालिटिज सम्भव छैन। अर्को प्रश्न आएको छ नरेश गजुरेलको तर्फबाट, हाउ क्यान वी क्रिएट ब्यालेन्स बिट्विन मटेरियलिस्टिक वर्ल्ड एन्ड स्पिरिचुअलिटी? वाट इज मेन्ट बाई एनलाइटनमेन्ट टु यु? यस्तो प्रश्नहरूको उत्तर कहिलेकहीँ मिसलिडिङ हुन सक्छ। मटेरियलिस्टिक, स्पिरिचुअलिटी, एनलाइटनमेन्ट शब्दको सेमान्टिक्स र यी कन्सेप्टलाई कस्तो अजम्सन्सको आधार लिएर बुझ्ने भनी प्रश्नले प्रस्ताएको छैन। तर पनि म अघि बढ्दैछु र तपाईँसित मिलेर यस प्रश्नको सम्भावित उत्तरहरू खोज्ने प्रयास गर्नेछु। पहिले एनलाइटनमेन्टको विषयलाई हेरौँ। जवाफ दिनु अघि मेरो अजम्सन क्लियर गरिहाल्छु। म अहिले ध्यानबाट अनुभूति गर्न सकिने एनलाइटनमेन्टको मात्र कुरा गर्न गइरहेको छु। हाम्रा सम्पूर्ण भावना र संवेदनाहरू जस्तै प्रेम, रिस, ईर्ष्या, मोह हाम्रो मस्तिष्कमा जसरी रेजिस्टर हुन्छ त्यसरी नै एनलाइटनमेन्टको अनुभव पनि हाम्रो मस्तिष्कको दायराभित्र उब्जने एउटा अनुभूति मात्र हो। नन ग्रास्पिङको सत्यता वैचारिक र व्यावहारिक रूपमा स्वीकार्न सक्ने मेन्टल स्टेट एनलाइटनमेन्ट हो। सामान्यतया एनलाइटनमेन्टलाई बियोन्ड नेचर, आउट अफ बडी एक्सपिरियन्स जस्तो दृष्टिकोण राखेर बुझ्न खोज्ने प्रवृत्ति हामी धेरैमा छ। पूर्वेली धर्मगुरु र अध्यात्म गुरुहरूले यस विषयलाई आफ्नै किसिमले आफ्नो शब्दावली प्रयोग गरेर रहस्यमय र जटिल विषय बनाउने गरेको छ। एनलाइटनमेन्ट साधारण दर्शन हो, तर यस मानसिक स्थानमा पुग्न र यसमा जीवनभर अडिरहन कठिन र लगभग असम्भव हुन्छ। एनलाइटनमेन्ट हामीले थोरै धेरै केही समय या बढी समयको लागि आफ्नो जीवनमा पक्कै अनुभूति गरिसकेका छौँ। हामीले यसलाई नबुझेको या याद नगरेका मात्र हुन सक्छौँ। बुद्धिस्ट मङ्क म्याथ्यू रिकर्डको उदाहरण लिएर हेरौँ। नासा रिसर्च अनुसार उहाँ संसारको सबभन्दा सन्तुलित र खुसी व्यक्ति घोषित भएका हुन्। उहाँको दिमागको अनुसन्धान 12 वर्ष निरन्तर चलेको थियो। ध्यानको अवस्थामा उनको दिमागको लेफ्ट कोर्टेक्समा हुने ब्रेन एक्टिभिटीले खुसीको लागि असामान्य रूपमा उनमा ठुलो क्षमता रहेको देखायो। यस्तै खुसीको अनुभूति कोहीले ड्रग्सको सहाराले लिने गरेका छन्। सामान्य अवस्थामा सञ्चालन नहुने दिमागका ती भाग यदि ड्रग्सको प्रयोगले अथवा ध्यानको अभ्यासले सञ्चालन हुन्छ भने हामीले धेरै प्रकारको नयाँ भावनाहरू अनुभव गर्न सक्छौँ। ती अनुभवहरू हामीले सामान्यतया कहिल्यै नगरेका हुन सक्छौँ। त्यसैले यस्ता नयाँ अनुभवलाई कसैले आउट अफ बडी एक्सपिरियन्स, सुपरन्याचुरल एक्सपिरियन्स भनेर व्याख्या गर्छन्। मस्तिष्कमा जे जस्तो एक्टिभिटी भइरहेका छन् ती सब आखिर हाम्रो मस्तिष्कबाट नै उब्जने हो। अर्थात् जति नै बियोन्ड नेचर मेटाफिजिक्सको कोणबाट एनलाइटनमेन्टलाई हेर्ने हो भने त्यसलाई बुझ्ने, बुझाउने, अनुभव गर्ने हामी म्याटरले नै गर्छौँ।
म्याटर अर्थात् हाम्रो फिजिकल ब्रेन। त्यसैले एनलाइटेनमेन्ट र यसको स्रोत कुनै रहस्यमय विषय हो भन्ने मलाई लाग्दैन। एनलाइटेनमेन्टको विषयमा बुद्धको कथनलाई एक फेर हेरौँ। उहाँको केही दर्शनहरू मलाई चित्त बुझ्दैन, तर एनलाइटेनमेन्ट प्राप्तिको लागि हामीले बुझ्नुपर्ने कुराहरूमा उहाँले दिएको ज्ञान मलाई तर्कसङ्गत लाग्छ। 1. आफू र आफ्नो चित्त दुईटा फरक इकाइ हुन्। जीवनमा मोह त्याग्नुको अर्थ मृत्यु र क्षय अर्थात् डिकेको सम्पूर्ण अन्त हुनु हो। केही थोकको मोह नराख्न सक्नुको लागि म अर्थात् सेल्फ भन्ने एन्टिटी हुँदैन भनी अनुभव गर्न सक्नुपर्छ। सेल्फ भन्ने एन्टिटी भ्रम मात्र हो भनी अनुभव गर्नलाई ध्यानको विधि अपनाउनुपर्छ। बुद्धिज्म अनुसार अ प्लेस अफ नथिङनेस, नन पोजेसन र नन अट्याचमेन्ट यी 3 मुख्य स्तम्भमा एनलाइटनमेन्टको अनुभव उभिएको छ। एनलाइटनमेन्टको यो दर्शन अवश्य पनि नाहिलिस्टिक भान हुन्छ, तर एनलाइटनमेन्ट प्राप्तिको लागि नाहिलिस्टिक हुनुपर्छ भन्ने प्रश्न उब्जिन्छ भने त्यो प्रश्नको केही औचित्य म देख्दिनँ। प्रश्नको दोस्रो भाग हेरौँ। हाउ क्यान वी क्रिएट अ ब्यालेन्स बिट्विन मटेरियलिस्टिक वर्ल्ड एन्ड स्पिरिचुअलिटी? यदि स्पिरिचुअलिटी आत्मा, सोल, स्पिरिटसित सम्बन्धित हुन्छ भन्ने तपाईँको बुझाइ हो भने मसित केही जवाफ छैन। जीवन आत्माले सञ्चालन हुँदै हुन्न भन्ने एक्टिभ क्लेम म गर्दिनँ, तर मानिसमा आत्माको बास हुन्छ भन्ने कुनै पनि तर्कले मलाई विश्वस्त बनाउन सकेको छैन। त्यसैले स्पिरिचुअलिटी जीवनको उद्देश्य र अर्थको खोजी गर्ने प्रक्रिया हो भनी स्पिरिचुअलिटीलाई परिभाषित गर्दै म अघि बढ्दैछु। प्रश्नमा हामी उल्लेख गर्नुभएको छ, सामूहिक रूपमा हामीले मटेरियलिस्टिक वर्ल्ड र स्पिरिचुअलिटी बीच ठिक सन्तुलन बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन, किनभने हाम्रो व्यक्तिगत अध्यात्मको सन्तुलन अर्को व्यक्तिसित मेल नखान सक्छ। तपाईँको प्रश्नलाई एउटा बक्सभित्र राखेर निहाल्ने हो भने मेरो जवाफ यस्तो रहेको छ। यदि कुनै व्यक्ति मटेरियलिस्टिक अर्थमा एकपछि अर्को उपलब्धि हासिल गर्छ, जीवनको हरेक उद्देश्य पुरा गर्छ र पनि खुसी हुन सक्दैन भने आफ्नो असन्तुष्टिको कारण खोज्नु नै स्पिरिचुअलिटीको बाटो हो। आफूलाई कस्तो जीवन जिउन मन छ, किन असन्तुष्टिहरू छन्, यिनका कारणहरू के हुन् भन्ने प्रश्नहरूको उत्तर निरन्तर आत्मपरीक्षणले खोज्नु भनेको मटेरियलिस्टिक वर्ल्ड र स्पिरिचुअलिटी बीच सन्तुलन कायम गराउने प्रक्रिया हो। आफ्नो कन्सियसनेसलाई हामी जति विस्तार गर्दै जान्छौँ, हामीमा स्पिरिचुअलिटी त्यति नै बढ्दै जान्छ। सम्पूर्ण मटेरियल या सांसारिक सुखको उपभोग र आनन्द लिएर पनि ती मटेरियल थोकहरूमा भावनात्मक रूपमा आफ्नो स्वामित्व हुँदैन भनी इमान्दारीपूर्वक मनन गर्न सक्नेहरू पक्कै मटेरियलिस्टिक वर्ल्ड र स्पिरिचुअलिटी बीचको स्थानमा बसेका हुन्छन्। मटेरियलिस्टिक वर्ल्ड र स्पिरिचुअलिटी बीच सन्तुलन बनाउन आत्मपरीक्षण, मेडिटेसन गर्नु र आफूभित्र दया, क्षमा, नन पोजेसनको भावना जगाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। तर स्पिरिचुअलिटी भौतिक वा अभौतिक मापदण्डले मात्र निर्धारित हुन्छ भन्ने पनि हुँदैन। मटेरियलिस्टिक हुनु र नहुनु स्पिरिचुअलिटीसित कोरिलेट नहुन नि सक्छ। जोगी, भिक्षु बन्दैमा या समाज, घर परिवार छोड्दैमा कोही स्पिरिचुअल भइहाल्दैन। घर, गाडी, गरगहना हुनेहरू, भौतिक उपभोग गरी सुख हुनेहरू स्पिरिचुअल हुन सक्दैन भन्ने पनि हुँदैन। जोगी, भिक्षु बन्नु जसरी जीवनशैली हो, त्यसरी नै भौतिक उपभोग गरी समाज, घर परिवार अँगाल्नु पनि जीवनशैली मात्र हो। म यो किन भन्दैछु भने भौतिक कुरा त्याग्ने व्यक्तिहरू सधैँ डिट्याच्ड होइन, कहिलेकहीँ सप्रेस्ड हुने गरेका छन्। कन्सियसनेसको विकाससँगै डिट्याचमेन्ट प्राकृतिक रूपमा बढ्दै जान्छ। आफू केही थोकको मालिक हुनु र नहुनु, आफ्नो अहोदा हुनु र नहुनु, आफू धनी गरिब हुनु र नहुनुमा यदि कोही व्यक्ति मानसिक रूपमा केही भिन्नता महसुस गर्दैन भने त्यही व्यक्ति स्पिरिचुअल हो भन्ने मलाई लाग्छ। अर्को प्रश्न आएको छ श्रीवास श्रेष्ठको। मैले धेरै मान्छेहरू भेटेको छु जो स्मार्ट नहुँदा पनि आफ्नो तर्कहरूलाई लिएर एकदमै कन्फिडेन्ट हुन्छन्। त्यस्तो किन हुन्छ होला र
तपाईँले पनि त्यस्तो मान्छेहरू भेट्नु भएको छ। मूर्ख मान्छेहरू आफ्नो मूर्खताप्रति कन्फिडेन्ट हुनु कुनै नौलो कुरा होइन। मुख्य गरी कग्निटिभ बायस र आत्मजागरुकताको अभाव भएको मानिसहरूमा यस्तो स्वभाव हुने गरेको छ। डनिङ क्रुगर एक्सपेरिमेन्टसित अवगत हुनुहुन्छ भने तपाईँ अड्कल लाउन सक्नुहुन्छ कि स्मार्ट नहुँदा पनि आफ्नो तर्कहरूलाई लिएर केही व्यक्तिहरू किन कन्फिडेन्ट हुन्छन् भनी। कुनै पनि कार्यमा न्यून क्षमता भए पनि आफ्नो क्षमताको अधिक मूल्याङ्कन गर्ने प्रवृत्ति मूर्ख व्यक्तिहरूमा हुने डनिङ क्रुगर एक्सपेरिमेन्टको नतिजाले बताउँछ। मूर्ख मान्छेहरू कग्निटिभ बायसले गर्दा आफ्नो असक्षमताको पहिचान गर्न सक्दैनन् र आफू अरूभन्दा वरिष्ठ छु भन्ने भ्रममा जिउँछन्। अर्कोतर्फ आफ्नो कार्यक्षेत्रमा सिप भएका ज्ञान हासिल गरेकाहरू भने आफूले के कति जान्दैन र आफूले के कति सिक्न बाँकी छ भन्ने कुरामा सचेत हुन्छन् र यस्ता व्यक्तिहरू धेरैजसो आफ्नो ज्ञान, सिप र कलाको कम मूल्याङ्कन गर्छन्। डनिङ क्रुगर एक्सपेरिमेन्टले यी व्यक्तिहरूको कन्फिडेन्स लो हुने गरेको बुझाउँछ। जब यी व्यक्तिहरू एक्सपर्ट लेभलमा पुग्छन् तब बल्ल यिनको कन्फिडेन्स बढ्न थाल्छ। स्मार्ट नहुने व्यक्तिहरूमा यो गुण हुँदैन र आफ्नो तर्कलाई लिएर कन्फिडेन्ट हुने गर्छन्। मैले मात्र होइन, हामी सबैले जीवनमा यस्तो व्यक्ति अवश्य भेटेका छौँ। आजको Q&A एपिसोडमा यति नै प्रश्न लिएको छु। प्रश्नको लागि सबै साथीहरूलाई फेरि धन्यवाद छ। केही सोध्ने, बुझ्ने, बुझाउने वा बाँड्ने चाहना आयो भने हामीसित सम्पर्क राख्न नभुल्नुहोला। नयाँ एपिसोड र नयाँ विषयहरू लिएर छिट्टै तपाईँहरू सामु आउनेछु भन्दै बिदा माग्छु। साथ रहिदिनु भएकोमा धन्यवाद।